साथीहरु अहिले तपाईले जुन प्रिभ्यू भिडियो हेरिरहनु भएको छ यो किसिमको भिडियो टिकटकमा धेरै नै ट्रेन्डिङमा चलिरहेको छ। त्यसकारणले गर्दाखेरि आज म तपाईलाई यो भिडियो मार्फत कम्प्लिटली सजिलो तरिकाले यस्तो किसिमको भिडियो कसरी एडिटिङ गर्न सकिन्छ भनेर सिकाउन लागिरहेको छु। सर्वप्रथम तपाईलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु। अहिलेसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन, पहिलो चोटी भिजिट गर्नु भएको छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको मैले भिडियो लिएर आउँछु भने सर्वप्रथम तपाईहरुको मोबाइलमा नोटिफिकेसन बज्ने छ। अब हामी जाउँ मोबाइलको स्क्रिनतर्फ। त्यो भन्दा पहिला यो भिडियोलाई एक लाइक गरिदिनु होला। साथीहरु सर्वप्रथम तपाईहरुको मोबाइलमा यस्तो खालको भिडियो एडिटिङ गर्नको लागि क्यापकट एप्लिकेसन र VPN हुन जरुरी रहेको छ। यो सबै कुराहरु तपाईले प्ले स्टोरबाट सजिलै तरिकाले डाउनलोड गर्न सक्नुहुन्छ। मसँग अहिले मोनिस्टार र टर्बो VPN रहेको छ। म अहिले मोनिस्टार VPN लाई ओपन गर्दछु। यसरी तपाईले पनि मोनिस्टार VPN लाई ओपन गरिसकेपछि यहाँनिर तीनवटा इन्टरफेस आउनेछ। तपाईले यो कन्ट्री लोकेसन रहेको छ यो आइकनलाई क्लिक गर्नु होला। त्यसपछि यहाँबाट जर्मनीलाई सिलेक्ट गर्नु होला अथवा जुनसुकै कन्ट्री इन्डिया बाहेक कन्ट्रीलाई सिलेक्ट गर्नु होला। त्यसपछि तपाईले होम बटनलाई प्रेस गरेर ब्याक आउनु होला। यतिखेर हाम्रो मोबाइलमा VPN रन भएको हुनुपर्दछ। त्यसपछि तपाईले आफ्नो टिकटकलाई ओपन गर्नु होला। यसरी टिकटकलाई ओपन गर्नु भएपछि यहाँनिर तपाईले सर्च बारमा जानु होला। सर्च बारमा गएर तपाईले 5K गेमिङ एन्ड टेक्नोलोजी भनेर सर्च गर्नु होला। यो चाहिँ मेरो युजर आइडी रहेको छ। त्यसपछि तपाईले यो युजर आइडी लाई क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँबाट मलाई फलो गर्नु होला। त्यसपछि यहाँबाट तपाईले यो प्रोफाइल पिक्चरलाई क्लिक गर्नु होला। यसरी प्रोफाइल पिक्चरलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ धेरै नै ट्रेन्डिङमा चलेको भिडियोहरु यहाँ मैले एडिटिङ गरिसकेको छु। म अहिले यो सेकेन्ड वाला भिडियो एडिटिङ गर्न सिकाउन लागिरहेको छु। यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईले सर्वप्रथम यहाँनिर क्लिक गर्नु होला। यहाँ जुन गोलो गोलो आइकन रहेको छ यसलाई क्लिक गरिसकेपछि यहाँबाट तपाईले यो अडियोलाई एड टु फेभरेटमा एड गर्नु होला। त्यसपछि तपाईहरु फेरि यहाँ क्लिक गरेर ब्याक आउनु होला। यहाँनिर तपाईहरु ब्याक आइसकेपछि अब तपाईले यहाँनिर क्यापकट फ्री भिडियो एडिटर भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो अप्सनलाई ध्यान दिनु होला। त्यसपछि यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईले युज टेम्प्लेट भन्ने अप्सन जुन रहेको छ यसलाई क्लिक गर्नुपर्छ। यसलाई क्लिक गरिसकेपछि यहाँनिर फेरि यस्तो खालको इन्टरफेस तपाईले देख्न सक्नुहुन्छ। यहाँ युज टेम्प्लेटको अप्सन आउँछ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि अब यहाँबाट तपाईले फोटोजमा जानु होला। जुनसुकै आफ्नो एउटा फोटोलाई क्लिक गरेर यहाँबाट नेक्स्ट बटनलाई क्लिक गरिदिनु होला। यति गर्नु भएपछि यहाँबाट तपाईले अब यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले यो जुन फोटो रहेको छ तल यसलाई क्लिक गरेर एडिटिङमा जानु होला। त्यसपछि यहाँबाट क्रपिङमा जान सक्नुहुन्छ। त्यसपछि तपाईले यसरी मैले जसरी जुम गरेर यहाँनिर यसलाई मिलाइदिनु होला। यति गरिसकेपछि अब तपाईले यहाँबाट कन्फर्मलाई क्लिक गर्नुपर्ने हुन्छ। यो अलिकति मिलेन किन भन्दाखेरि यहाँनिर मेरो फोटो चाहिँ अर्कै परेको छ। म अहिले फोटो रिप्लेस गर्ने छु। ओके, त मैले यहाँनिर फोटो रिप्लेस गरिसकेको छु। यहाँनिर फेरि अब एडिटिङमा जाने छु म। त्यसपछि आएर एडिटिङमा क्लिक गरेर क्रपमा क्लिक गर्नु होला। त्यसपछि यहाँ जुन तपाईको लेग साइड रहेको छ यो लेगलाई चाहिँ सबैभन्दा तल यसरी मिलाइदिनु होला। यसरी मिलाइसकेपछि अब तपाईले कन्फर्मलाई क्लिक गर्नु होला। यति गर्नु भएपछि यहाँनिर यो फोटो सही ठाउँमा पर्नेछ। त्यसपछि तपाईले एक्सपोर्टिङ बटनलाई प्रेस गर्नु होला। यसरी एक्सपोर्टिङ बटनलाई प्रेस गरिसकेपछि यहाँबाट एक्सपोर्ट विदाउट वाटरमार्क भनेको छ यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँनिर 100% एक्सपोर्टिङ हुनेछ। यो भएपछि यहाँ डाइरेक्टली टिकटक ओपन हुन्छ। यसरी यहाँनिर डाइरेक्ट टिकटक ओपन भइसकेपछि अब तपाईले यहाँनिर हामीले चाहे जस्तो अडियो एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले एड साउन्डमा क्लिक गर्नु होला। एड साउन्डमा क्लिक गरिसकेपछि यहाँनिर जुन रिकमेन्डमा बजेको छ साउन्डलाई यसलाई एकचोटी टच गर्नुलाई यो म्युट हुनेछ। त्यसपछि यहाँबाट तपाईले भोल्युमको अप्सनमा जानु होला र ओरिजिनल जुन साउन्ड रहेको छ यसलाई तपाईले 0 गरेर यो डन बटनलाई प्रेस गरिदिनु होला। त्यसपछि तपाईले फेरि एड साउन्डमा जानु होला। यसमा गएर तपाईले अब फेभरेटमा एड गर्नु भएको थियो त्यो साउन्डलाई एड गर्नुपर्ने हुन्छ। फेभरेटलाई क्लिक गर्नु होला। त्यसपछि यहाँ ओरिजिनल साउन्ड रहेको छ यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गर्ने बित्तिकै यहाँनिर फेरि तपाईले यहाँ क्लिक गर्नु होला। त्यसपछि हाम्रो ओरिजिनल साउन्ड जुन रहेको छ यो चाहिँ यहाँ बजिरहेको छ। अब तपाईले यो नेक्स्ट बटनलाई प्रेस गर्नुपर्ने हुन्छ। यहाँबाट प्रेस गरेर तपाईले सही ह्याशट्याग लगाएर राम्रो क्याप्सन लेखेर यो भिडियोलाई पोस्ट गर्नु होला। साथीहरु आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु भने नबिर्सनु होला र यदि तपाईलाई यो भिडियो हेल्पफुल भएको छ भने आफ्नो साथीहरु पनि शेयर गर्न भने नबिर्सनु होला। आगामी दिनहरुमा यस्तै किसिमको भिडियो ल्याउने बाचाका साथ अहिलेलाई बाइ बाइ।